हरेक आर्थिक वर्षमा बजेट आउँछ र धेरैलाई लाग्छ यो बजेट किन ल्याउने। मान्नुहोस् तपाईँको घर छ एउटा र तपाईँ घर खर्च कसरी चलाउनुहुन्छ, तपाईँको घरमा आम्दानी गर्नेहरू कतिजना छन् र खर्च के कुरामा हुन्छ। जसरी घरका सदस्यहरूको खेतीपातीबाट आउने आम्दानी अथवा भाडाबाट आउने आम्दानी अथवा रोजगारीबाट आउने तलब सबै यी सबै आम्दानी हुन्। त्यसै गरी सरकारका राजस्वका आम्दानीका स्रोतहरू हुन्छन्। सरकारका स्रोतहरूमा राजस्व आम्दानी होला अथवा विभिन्न वैदेशिक सहयोग आदि इत्यादि आम्दानी मानिन्छ। त्यस्तै घरमा जसरी बिरामी पर्दा खर्च हुन्छ, शिक्षा दीक्षामा स्कुलको फिस तिर्नलाई खर्च हुन्छ अथवा केही बनाउनु पऱ्यो भने खर्च हुन्छ, त्यस्ता खर्चहरू सरकारको पनि प्रत्येक वर्ष भइरहेको हुन्छ। जस्तै शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा अथवा विभिन्न आयोजनाहरू निर्माणमा ती खर्चहरू हुन्छन्। र एकातिर खर्च र अर्कोतिर आम्दानी राखेर दुईटालाई सन्तुलित रूपमा ल्याउनलाई बजेट भनिन्छ। बजेट ल्याउँदाखेरि सरकारको आम्दानी र खर्चको हिसाब किताब गर्न सकिन्छ र त्यसरी अनुमान गरेर योजनाबद्ध रूपमा विकास गर्दा खर्चको प्राथमिकीकरण गर्दाखेरि त्यो खर्च गरेको कुराको रिटर्न अथवा प्रतिफल धेरै पाउँछ। किनभने आम्दानी गर्ने समूह एउटा हुनसक्छ र खर्च गर्ने समूह अर्को हुनसक्छ। सरकारमा रहेका अर्थमन्त्रीले आम्दानी गर्ने वर्गले तिरेको करबाट आम्दानी गर्न नसक्ने वर्गलाई कसरी स्कुल, हेल्थ पोस्ट जस्ता सुविधाहरू उपलब्ध गराउने त्यसको लागि योजना बनाउन पनि बजेट बनाउन आवश्यक हुन्छ। खर्च र आम्दानीको सन्तुलन भयो भने त्यो राम्रो बजेट मानिन्छ। तर प्रायः जसो विश्वका बजेटहरू हेर्ने हो भने धेरै जस्तो घाटाका बजेट ल्याएका हुन्छन्। किनभने घरमा पनि हामीले कुनै वर्ष अचानक कोही एकजना बिरामी पर्यो र त्यसको लागि घरमा भएको आम्दानीले पुगेन भने जसरी सापट्टी लिन्छौँ, त्यसै गरी सरकारले पनि योजना बनाएर गरेका खर्चहरूभन्दा बढी आफ्नो स्रोतले नभ्याउने खर्चहरू पनि गर्छ। किनभने देश विकास गर्ने क्रममा ठुला आयोजनाहरू आवश्यक हुन्छन् र त्यो आफ्नो स्रोतले धानेन भने विदेशी राष्ट्रहरूसँग अथवा विदेशी दात्री निकायहरू, विकास साझेदारहरूसँग सापट्टी लिएर खर्च गर्छ अथवा आन्तरिक रूपमा पनि सरकारले सापट्टी लिन सक्छ र त्यसरी बजेटलाई सन्तुलन गर्छ खर्च र आम्दानीलाई। त्यसरी लिएका विदेशी अथवा आन्तरिक ऋणको कम्पोनेन्टलाई हामी वित्तीय व्यवस्थापन भनेर बुझ्छौँ। समग्रमा भन्दाखेरि बजेटमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन तिनवटा शीर्षक अन्तर्गत सबै खर्चहरू राखिएको हुन्छ। आम्दानीमा मुख्य गरी राजस्व तथा विविध अन्य आयहरू पनि रहेका हुन्छन्। पुँजीगत खर्च भन्नाले मोटामोटी रूपमा विकास आयोजनाहरूमा हुने खर्च जसले लामो समयमा प्रतिफल दिन्छन् त्यस्तालाई बुझिन्छ भने चालु खर्च भन्नाले दैनन्दिन काममा खर्च हुने खर्चहरू, तलब भत्ता लगायतका कुराहरू बुझिन्छ। वित्तीय व्यवस्थापन अन्तर्गत हामीले लिएका ऋणका सामा ब्याजहरू तिर्ने विशेषतः ब्याजहरू चालु अन्तर्गत पनि रहन्छन्। यसरी व्यवस्थापन गरेर बजेटलाई योजनाबद्ध रूपमा ल्याउँदाखेरि आगामी वर्षमा हामीले कहाँ खर्च गर्ने, किन खर्च गर्ने, त्यो खर्च गर्दा के प्रतिफल पाइन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सक्छौँ र त्यो बजेटलाई संसदबाट पास गर्नुपर्छ। किनकि संसद भनेका जनताका प्रतिनिधिहरू हुन् र बजेट भनेको सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको कानुन पनि हो र त्यो कानुन संसदहरूले पास गरिसकेपछि मात्रै लागू गर्न सकिन्छ, अन्यथा त्यो लागू गर्न सकिँदैन। किनभने संसारभरि के भनिन्छ भने विदाउट रिप्रेजेन्टेसन नो ट्याक्सेसन, अर्थात् जनताका प्रतिनिधिहरू रिप्रेजेन्टेटिभहरूले त्यसलाई पास नगरेसम्म जनतामाथि कर उठाउन पाइँदैन, जनतालाई नयाँ करहरू लगाउन पाइँदैन। त्यही भएर आम्दानीको स्रोतको लागि जनताका प्रतिनिधिहरूले अनुमोदन गर्नुपर्ने भएको हुनाले बजेट अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेर र संसदबाट पास हुन आवश्यक हुन्छ। नेपालको बजेटको इतिहास हेर्ने हो भने हामीले 2008 सालबाट सुरु गर्नुपर्ने हुन्छ। 2007 सालमा नेपालमा प्रजातन्त्र आएपछि मातृका प्रसाद कोइरालाको अध्यक्षतामा प्रधानमन्त्रीत्वमा सरकार गठन भयो। मातृका प्रसाद कोइरालाको प्रधानमन्त्री रहेको मन्त्रीमण्डलका अर्थमन्त्री सुवर्ण शमशेरले 2008 साल माघ 21 गते पहिलो बजेट ल्याए, जसलाई नेपालमा सुवर्ण बजेट पनि भनिन्छ। 2008 सालदेखि नेपालमा आज आइपुग्दा 72 वर्षमा विभिन्न बजेटहरू आइसकेका छन्। सुवर्ण बजेटको आकार 5,25,00,000 थियो। 2008 सालबाट 2080 सालसम्म आइपुग्दा 5,25,00,000 आकारको बजेट अहिले 17,00,00,000,000 भइसकेको छ। यसरी हरेक वर्ष बजेटको आकार बढ्दै जाने क्रम निरन्तर छ। नेपालको संविधान अनुसार हरेक वर्ष जेठ 15 गते सरकारले बजेट ल्याउने गर्छ। तर नेपालमा बजेट कसरी ल्याइयो यसको बारेमा हामी अलिकति कुरा गरौँ है त। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। त्यसपछि 2008 सालमा प्रथम अर्थमन्त्री सुवर्ण शमशेरले बजेट ल्याएको पाइन्छ। नेपालको इतिहासको पहिलो बजेटलाई त्यसैले सुवर्ण बजेट पनि भनिन्छ। 2008 साल माघ 21 गते 15 मिनट उनले रेडियोबाट प्रत्यक्ष प्रसारण गरेको बजेट कस्तो थियो त एकपटक हामी हेरौँ है त। सुवर्ण शमशेरले 2008 सालमा
प्रस्तुत गरेको बजेटका अनुसार 2007 सालमा नेपालको आम्दानी 2,90,80,000 रहेको थियो र खर्च 2,46,27,000 रहेको थियो, जसअनुसार 43,94,000 बचतमा रहेको थियो। उनले 2007 सालको आय र व्ययको अनुमान प्रस्तुत गर्दै 2008 सालको लागि बजेट प्रस्तुत गरे। माघ 21 गते 2008 सालमा उनले 15 मिनट वाचन गरेको बजेटमा उनले उक्त वर्षको लागि 5,25,00,000 रुपियाँको बजेट ल्याएका थिए। उक्त वर्ष उनले प्रमुख आय स्रोतको रूपमा मालपोतलाई लिएका थिए, किनभने तत्कालीन समयमा नेपालमा आर्थिक गतिविधिहरू त्यति धेरै चलायमान भइसकेका थिएनन्। उनको अनुमान अनुसार 2007 सालमा 1,19,16,000 मालपोतबाट आम्दानी भएको थियो, तर उनले 2008 सालमा किसानहरूलाई सहुलियत दिएर त्यसको बजेट अलिकति घट्ने अनुमान गरेका छन्। अर्थात् उनले 2008 सालमा 94,05,000 मात्रै मालपोतबाट आय हुने विवरण प्रस्तुत गरेका छन्। हालका दिनहरूमा नेपालमा आर्थिक नीतिका बारेमा विभिन्न चर्चा परिचर्चा हुने गर्छ। सुवर्ण शमशेरले 2008 सालमा बजेट प्रस्तुत गर्दा नै नेपालले मिश्रित अर्थव्यवस्था अप्नाउने छ भनेर लेखेका रहेछन्। उनले भइरहेको सम्पत्तिलाई बराबरीमा पुर्याइ वितरण गर्नुभन्दा मुलुकमा रहेका साधनहरूको विकास गरेर सम्पत्ति बढाउनुमा नै आर्थिक समृद्धि रहिरहनेछ भन्ने मानेको बजेटमा उल्लेख गरेका छन्। यसरी 2008 साल माघ 21 गते आएको पहिलो बजेटबाट हामी 72 वर्षसम्म बजेट बनाउने प्रक्रियामा रहिरहेको स्पष्ट हुन्छ। तर बजेट के हामी आज पनि जनताका आवश्यकता तथा चाहनाहरूमा केन्द्रित रहेर ल्याइरहेका छौँ त? यो प्रश्न हरेक पटकको बजेटमा उठ्ने गर्छ। सरकारले बजेट प्रस्तुत गर्दा नागरिकका आकाङ्क्षाहरू, आशाहरू, उन्नतिका बाटोहरू, नयाँ कोअर्डिनेसन भन्ने सबैको आशा रहन्छ, तर हरेक सरकारका बजेटहरू कार्यान्वयनमा जाँदा कार्यान्वयन हुन नसकेका जस्ता गुनासाहरू पनि आइरहेका छन्। 2008 सालमा 5,00,000,000 रहेको बजेटको आकार यतिखेर 72 वर्षपछि आइपुग्दा 17,00,000,000 पुगिसकेको छ, तर जनताका आकाङ्क्षाहरू पुरा गर्न अझै पनि असक्षम छ। तत्कालीन समयमा 2007 सालको परिवर्तनपछि 2008 सालमा बजेट ल्याउँदा माघ 21 गते ल्याएको भए पनि पछि आर्थिक वर्ष साउनबाट सुरु हुने प्रचलन भयो। आर्थिक वर्ष साउनबाट सुरु हुने प्रचलन सुरु भएपछि बजेट असार मसान्तसम्म ल्याउने चलन चल्यो, तर विविध वर्षहरूमा विविध कारणले असार मसान्तमा बजेट ल्याउन नसकिएपछि ठुलो आवाज उठ्यो कि संविधानमा नै बजेट ल्याउने मिति तोक्नुपर्छ भन्ने, जसअनुसार नेपालको नयाँ संविधानमा 2072 सालमा आएको संविधानमा जेठ 15 गते अर्थमन्त्रीले सङ्घीय संसदमा बजेट पेस गर्ने भनेर संविधानमै लेखिएको छ। त्यसैले त्यसपछिका वर्षहरूमा जेठ 15 गते अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दै आएका छन्। पछिल्ला वर्षहरूमा बजेटको आकार बढ्ने तर प्रतिफल नआउने धेरै सुनिन थालिएको छ। त्यसको कारण बजेट धेरै छरिन थालेको गुनासो पनि छ। सरकारले बजेट ठुलो आकारको ल्याउने र देशभरि विभिन्न साना साना टुक्रे आयोजनाहरूमा पनि बजेट छर्ने गरेका कारण आयोजनाहरू समयमा सम्पन्न नहुने र त्यसले दिने प्रतिफल पनि दिन नसक्ने जस्ता गुनासाहरू पनि आइरहेका छन्। सिद्धान्त त बजेटले चाहिँ नेपालका सबै नागरिकलाई समेट्नुपर्छ भन्ने हो, तर नेपालको बजेट हेर्दा त्यस्तो देखिँदैन, किनभने पहुँचवाला नेता अथवा ठुला नेताहरू भएको ठाउँमा बढी बजेट विनियोजन हुने र अन्य ठाउँमा कम हुने प्रचलन पहिलादेखि विगतदेखि नै चल्दै आइरहेको छ र अहिले पनि त्यस्तै देखिन्छ। नेपालको इतिहासमा बजेट पेस गर्दा हुने विभिन्न खाले घटनाहरू, दुर्घटनाहरू लगायतका विभिन्न काण्डहरू पनि भएका छन्। बजेट कुनै साल असार मसान्तमा नआएर बजेट होलिडे भएको अवस्थाहरू पनि छन्। यी सबै विषयहरूलाई हामी बिस्तारै समेट्दै जानेछौँ। यहाँहरूलाई हाम्रो यो बजेट सम्बन्धी श्रृङ्खलामा के समेट्दा राम्रो हुन्छ जस्तो लाग्छ, यहाँहरूले हामीलाई सुझाव दिँदै गर्नुहोला।